नमस्कार, विशेष सुमिति मुक्ति मोर्चाले यहाँनिर पत्रकार सम्मेलन गरेर हामी तपाईँलाई यो जानकारी गराउन चाहन्छौँ र यसपालि पहाड तराई डुवर्सको क्यान्डिडेट 17 लोकसभामा असल व्यक्ति पठाउँ भनेर सुमिति मुक्ति मोर्चाले साझा उम्मेदवारको घोषणा हामीले गरेको थियौँ विगत 11/3/2019 दिन। त हामीले उहाँको नाम राखेको थियौँ डाक्टर महेन्द्र पी लामाज्यू। त उहाँको साझा मञ्चमा उहाँको नाम अगाडि आउनु सकेन, यसमा हामीले अस्ति पनि भन्यौँ हामी बहुत खेद प्रकट गर्छौँ र उहाँलाई हामीले कि सुमिति मुक्ति मोर्चाको उम्मेदवार बनाएको जस्तो भान भयो होला सायद अरू पार्टीलाई। हामीले भनेको थियौँ हाम्रो उम्मेदवार नभएर हामीले एउटा उहाँको नाम यो पालिको एमपीको लागि चाहिँ भनेर सुझाव राखेको थियौँ। त उहाँको नाम किन हामीले चाहिँ राख्यौँ त भन्दाखेरि हामीलाई लाग्छ सुमिति मुक्ति मोर्चालाई लाई लाग्छ के भनेदेखि 543 एमपीहरूमा सबभन्दा डिस्कसन गर्नु सक्ने, भारत सरकारसँग लड्नु सक्ने, है भारत सरकारसँग लड्नु सक्ने व्यक्ति डाक्टर महेन्द्र पी लामा एकजना योग्य उम्मेदवार हुनुहुन्छ र उहाँको प्रस्ताव हामीले राखेको थियौँ। अफकोर्स दुःखको कुरो, उहाँको नाम आउनु सकेन। फेरि अर्को कुरो हामीले के हेरेको थियौँ भने उहाँ अर्थशास्त्री हो है, त्यसले गर्दाखेरि यदि यहाँनिर एमपी भएर गएको खण्डमा उहाँले पहिला 1995 सिक्किममा वर्ल्ड ब्याङ्क प्रोजेक्टहरू लगाएर सिक्किमलाई आज कुन चाहिँ ठाउँमा ल्याउनु भयो, त्यस्तै नै दार्जिलिङलाई पनि उहाँले अगाडि बढाउनुहुन्छ। अर्थशास्त्री भएको कारणले गर्दाखेरि यहाँनिर धेरै अर्थहरू को लागि उहाँको तर्फबाट सहयोग हुन्छ है। त्यस्तै प्रकारले तपाईँको उहाँले अन्तर्राष्ट्रिय मार्ग व्यापार मार्गहरू खोल्नु भएको हो नथुला रोड, त्यस्तै प्रकारले अब यहाँनिर धेरै प्रकारको डेभलपमेन्ट उहाँले गर्नु सक्नुहुन्छ भनेर हामीले नाम राखेको थियौँ तर भएन है। यसमा हामी एकदमै खेद प्रकट गर्छौँ, यो हामी सबै गोर्खा जातिको भाग्य हो। उहाँलाई अगाडि ल्याउनु नसक्नुमा चाहिँ ठुलो एउटा भाग्य नभएर अवभाग्य हो, माने दुर्भाग्य हो है। यसोसले गर्दाखेरि अब आयोरिकन अहिले हेर्नुहोस् सबै उम्मेदवारको आफ्नो आफ्नै क्यान्डिडेट, सायद 19 क्यान्डिडेटको कुरा आउँदैछ, 19 क्यान्डिडेटहरू आफ्नो आफ्नो तर्फबाट अगाडि बढिरहेको छ। त विशेष गरेर हामीलाई एमपी बन्नुसँग केही ठुलो कुरा होइन, तर हाम्रो समस्याको समाधान गर्नुसँग बहुत ठुलो चुनौती हो। यसोसले गर्दाखेरि अब यसपालि के छ भनेदेखि हाम्रो सम्बन्ध, मैत्रिक सम्बन्ध भएको पार्टी, पहाडको एउटा बृहत पार्टी जिएनएलएफ पार्टी र गोदामुमो वान विमल गुरुङ पार्टी, उहाँहरू दुई पक्ष मिलेर अचानक यहाँनिर बिजेपीको क्यान्डिडेट ल्याउने घोषणा भयो। बिजेपीको क्यान्डिडेट हामीले भनेको थियौँ योग्य उम्मेदवार गोर्खा भूमिपुत्र हुनुपर्छ भनेर। हुनु त भूमिपुत्र भन्नु मतलब तराई डुवर्स, दार्जिलिङ तराई डुवर्सको भित्रको जन्म हुनुपर्छ भन्ने छैन, भारतभित्रको भारत भूमिमा जन्म हुने जो पनि भूमिपुत्र हो तर गोर्खाई होस् भनेर हामीले निवेदन गरेको थियौँ उहाँलाई। महेन्द्र पी लामाको नाम हुनुसक्यो भने एकदमै राम्रो, तर महेन्द्र पी लामा ज्यूलाई चाहिँ भारत सरकारले एमपी बनाउनु चाहँदैन, किनभने महेन्द्र पी लामा त्यहाँ पुग्नु नै भारत सरकारलाई डर हो, किनभने गोर्खा जातिमा उहाँ एउटा टकेटिप एउटा डिस्कसन पावर भएको व्यक्ति भएको कारणले उहाँलाई एकदमै सेलेक्सन भएन। त त्यसले गर्दाखेरि आज भीमल गुरुङ गुट र जिएनएलएफ गुटको पक्षबाट जुन क्यान्डिडेट आयो है, उहाँ राजनैतिक अनुभवी त होइन, राजनीतिक अनुभव छैन, त्यस्तै प्रकारले उहाँ एउटा इम्म्याच्युर्डै हुनुहुन्छ। त मान्छे हो, सिक्दै जान्छ, पोलिटिक्स सिक्नु केही पनि छैन। तर एउटा कुरो चाहिँ हामीलाई लाग्छ के भनेदेखि, विशेष गरेर हाम्रो मङ्पूको हाम्रो एकजना हाम्रो जातिको, जाति र माटोको शुभचिन्तक है तपाईँको दीपक सर हुनुहुन्छ है, दीपक भारती सर, उहाँले भन्नुभएको छ सधैँ नै क्यान्डिडेटले जितेर जान्छ मुद्दा हार्छ भनेर उहाँले आफ्नो फेसबुकमा अपलोड गर्नुभएको छ। ठिक कुरा हो, बिजेपीले क्यान्डिडेट जितेर गएको छ यहाँबाट, तर हाम्रो मुद्दा हारेर आएको छ। यसोसले गर्दाखेरि यसपालि यस्तो नहोस्, बिजेपीले जुन क्यान्डिडेट उठाएको छ हामीलाई लाग्छ बिजेपीले जित्छ र जिताउनु पनि पर्छ। यसोसले गर्दा हाम्रो मुद्दा हारेर नजाओस्। र उहाँले भन्नुभएको थियो, बिजेपी क्यान्डिडेटले के भन्नुभएको थियो भने गोर्खाल्यान्ड सम्बन्धी म त्यस्तो अनुभवी
उम्मेदवार होइन, व्यक्ति होइन, तर उहाँले फेरि लगत्तै दुई दिनको बादमा एउटा कुरा राख्नुभयो, मेरो नाम अनि कर्मको कारणले गर्दाखेरि गोर्खा जातिको शिर नझुकोस् भनेर त्यहाँ एउटा ठुलो कुरो भन्नुभएको छ। यसोसले गर्दा हामीले उहाँको भनाइलाई सिरोपर गरेर र भाजपाको सेन्ट्रलमा नीति मन परेर, भाजपाको यहाँ बङ्गालमा नीति मन परेको छैन हामीलाई, हामी दुःखी छौँ किनभने एसएस आउलियाज्यूले के गर्यो, कसो कसो गर्यो त्यहाँ हामी सर्वविदितै छ। तरै पनि यसपालि हामी सुमेटी मुक्ति मोर्चाले सेन्ट्रल कमिटीको सभा बसेर आज पनि हाम्रो सभा भएर निचोडमा के गर्यौँ भने हामीलाई हाम्रो नजिकको जिएनएलए पार्टीले पनि सुझाव राख्नु भएको थियो, तपाईँहरूले पनि समर्थन गरिदिनुपर्छ भन्नेको कारण हामीले यसपालिको क्यान्डिडेट है राजु विष्टज्यू, बिजेपीको क्यान्डिडेट उम्मेदवारलाई राजु विष्टज्यूलाई सुमेटी मुक्ति मोर्चाले समर्थन गर्ने घोषणा आज गर्दछौँ। यस क्यान्डिडेटलाई अहिले हामी के मेमोरेन्डमहरू केही पनि दिँदैनौँ, यो गर्नुपर्छ, तपाईँले वो गर्नुपर्छ भनेर, तर हामी अहिले यहाँनिर मिडिया मार्फत हाम्रो डिमान्डहरू उहाँप्रति राख्दछौँ र उहाँले जितिसकेपछि हामी फेरि विस्तृत रूपमा लेखेर उहाँलाई चढाउनेछौँ। यो प्रकारले हामीले सोचेको छौँ सुमेटी मुक्ति मोर्चाले, विशेष गरेर अनइम्प्लोइमेन्ट पहाडमा धेरै छ, धेरै भएको हुनाले अनइम्प्लोइमेन्ट धेरै बढिरहेको हुनाले गर्दाखेरि, वृद्धि भइरहेको हुनाले यसलाई तपाईँको जितपछि इम्प्लोइमेन्टको जति सक्दो ज्यादा स्थानहरू मिलाएर पहाड तराई डुवर्स बाहिर गएका युवा युवतीहरूलाई घर फर्काउँ अभियान चलाएर उहाँहरू लगायत यहाँका मानिसहरूलाई, नोकरी नपाएका बेकारी मानिसहरूलाई है नोकरीको व्यवस्था मिलाइदिनु हुन हामी अब हाम्रो अहिलेको यस उम्मेदवारलाई निवेदन गर्छौँ। एक नम्बर, दुई नम्बर कुरा के छ भने बन्द चिया कमान यथाशीघ्र खोल्दै कमानका मजदुरहरूको न्यूनतम हाजिरामा वृद्धि गरिनुपर्ने, साथै उहाँहरूले पाउनुपर्ने सहुलियत पाउनुपर्छ भनेर तपाईँले लडिदिनुपर्छ भनी हामी उहाँलाई निवेदन गर्छौँ। दुई नम्बर, तिन नम्बर, हामी पिएपी प्याप भन्नु मतलब प्रोटेक्सन एरिया पर्मिट, आरएपी ऱ्याप रेजिस्ट्रेसन एरिया पर्मिट, त्यस्तै प्रकारले आइएलपी इनर लाइन पर्मिट रिभाइभ हुनुपर्छ। विगत 1990 सालदेखि यो कुरो हराएर गएको छ, बङ्गाल सरकार र केन्द्र सरकारले कसरी यहाँबाट हटायो, यो हटाउँदाखेरि के भयो भने बङ्गलादेशबाट पनि मान्छे दार्जिलिङ जिल्लामा हुरुरु पस्यो, त्यस्तै प्रकारले म्यानमारबाट पनि मान्छे ल्यायो, त्यस्तै प्रकारले नेपालबाट पनि धेरै मान्छे यहाँनिर पसेको छ र यसोसले गर्दा यो जग्गाको सुरक्षा हुनुको लागि अब हाम्रो जित्नेवाला उम्मेदवारलाई हामी अहिले नै निवेदन गर्न चाहन्छौँ है मिडिया मार्फत, उहाँले यो कुरोमाथि ध्यान दिनुपर्छ भनेर हामी उहाँलाई सुझाव राख्दछौँ। र अर्को कुरो, चार नम्बर कुरो, एक्सक्लुडेड एरियामा भएको जमिनलाई है पार्सियल एक्सक्लुडेड एरिया 1935 बनाएर 1954 एब्जर्ब एरिया एक्ट अन्तर्गत पश्चिम बङ्गालमा गाप्नु पर्ने मूल कारण र बाध्यता के थियो है, के थियो यथार्थ, यसको यथार्थ किन चाहिँ गाभियो, यसको बाध्यता के थियो, यसको यथार्थ बाहिर निकालिदिनु पर्ने उहाँले कारण अलग राज्य बनिनु र दार्जिलिङ पहाड तराई डुवर्सलाई बङ्गालबाट छुटिने यो एउटा मेसो, यो एउटा फर्मुला, यो एउटा तरिका हो। यसोसले गर्दा यस विषयमा पनि हामी उहाँलाई जितिसकेपछि मेमोरेन्डम चढाउँदछौँ। र पाँच नम्बर, हामी के भन्न चाहन्छौँ भने दार्जिलिङ पहाड तराई डुवर्स एउटा यस्तो पवित्र स्थान हो, यहाँ कुनै धर्म र जात भाषाको लडाइँ हुँदैन, यसरी नै आगामी संसदले यहाँ है शान्तिपूर्ण विषयमाथि मध्यनजर राखेर यस विषयमा धार्मिक लडाइँ हुनु भएन, भाषागत लडाइँ हुनु भएन, जातपातको लडाइँ हुनु भएन, राखेर यस कार्यमाथि है मध्यनजर राखेर उहाँले आफ्नो कर्तव्य गरिदिनु हुन हामी निवेदन गर्छौँ आज मिडिया मार्फत। र अर्को कुरा, विशेष गरेर विगत दिनाङ तपाईँको 23/3/2019 दिन यहाँनिर अचानक हुनु त सुमेटी मुक्ति मोर्चाको सल्लाहकार पावेल राईज्यू, हेर्नुहोस् है तपाईँहरू थाहा छैन यो कुरा मैले बताउनुपर्छ, पावेल राईज्यूले यहाँ सुमेटी मुक्ति मोर्चाको दुई चारजना साथीहरूसँग कन्सल्ट गरिकन, फोनमा कन्सल्ट गरेर राजस्थान निवासी राजेश सिंहज्यूलाई यहाँनिर ल्याउनुभयो र ल्याएर उहाँले भित्र के खिचडी पकाउनु भयो म जान्दिनँ, मेरै साथीहरू पनि त्यता छ दुई चारजना कमिटीको मान्छेहरू पनि, यसोले गर्दाखेरि आज उहाँहरूले एउटा इन्डिपेन्डेन्स नोमिनेसन फाइल गरेको छ, इन्डिपेन्डेन्स नोमिनेसन फाइल गरेको छ
त्यसको इन्डिपेन्डेन्स नोमिनेसन कुन थ्रुबाट भएको छ भने अखिल भारतीय गोर्खा प्रान्तीय परिषदको थ्रुबाट भएको छ। र अखिल भारतीय गोर्खा प्रान्तीय परिषदमा राजेश सिंह राजस्थान निवासी कसरी आएर यहाँनिर नोमिनेसन फाइल भयो र हाम्रो गोर्खाहरू पैसा रुपियाँमा किन बिक्री भएको, यो कुरोहरू एकदमै स्पष्ट गराउनुपर्छ। र राजेश सिंह ज्यू अस्ति हामीसँग यहाँनिर षड्यन्त्र गरिओरिकन गएर सिलगढीमा एसएस आउलियाको पुतला पनि जलाएको छ, सुमिटी मुक्ति मोर्चाको ब्यानरमा किन जलायो, किन पुग्यो, यसको पछाडि के रहेछ भने उहाँ उठ्नेवाला उम्मेदवार थिएछ र साथीभाइहरू डोल्याएर हिँड्दैछ। यसोसले गर्दाखेरि उहाँ चाहिँ राजेश सिंह सुमिटी मुक्ति मोर्चाको क्यान्डिडेट एकदमै होइन र उहाँलाई दार्जिलिङ पहाड तराई डुवर्सको पक्षबाट भोट दिनु हुँदैन, किनभने आज भोटको मुख्य समय अगाडि प्रमुख समय अगाडि आइरहेकन उहाँ यहाँनिर गार्डनको अवस्था सुधारिदिन्छु, यहाँ अनइम्प्लोइमेन्ट म सल्भ गरिदिन्छु, चौरस्ता क्लिनिक खोलिदिन्छु। म मेरो क्वेसन अस्ति मैले भने तपाईँले योभन्दा अगाडि गोर्खा जातिलाई किन नसोचेको, गार्डन किन नगरेको, र यसोसले गर्दाखेरि उहाँलाई मैले धेरै क्वेसन गर्दाखेरि उहाँले सेटिस्फाई आन्सर नदिँदाखेरि, र अर्को कुरा तपाईँले अलग राज्य विषयमा के सोच्नु भएको छ भनेर भन्दा अलग राज्य म गर्दिनँ म युटी गर्छु भन्दाखेरि मैले भने युटी भनेको पुरानो गाडी हो है, सुमिटी मुक्ति मोर्चाको तर्फबाट युटी भनेको पुरानो गाडी हो। सुभाष घिसिङ स्वर्गीय सुभाष घिसिङज्यूलाई पहिल्यै युटी दिएको, उहाँले त्यति बेला रिसिभ एक्सेप्ट गर्नु भएन भनेदेखि तपाईँले अहिले युटीको कुरा नगर्नुहोस् भनेर उहाँलाई मैले एकदमै सुमेटीको पक्षबाट हामी तपाईँलाई सहयोग गर्दैनौँ, सुमेटीको एकदमै कुनै पनि हालतमा सपोर्ट हुँदैन भनेर उहाँलाई नकारेको छौँ। यसोसले गर्दाखेरि हाम्रो दुई चारजना साथीहरू गइओरिकन उहाँलाई सघाउँदैछ र जनता होसियार, बाहिरबाट आउने मान्छेले यहाँनिर लुट्नु आएको हो कि के गर्नु आएको भयङ्करै होसियार, र हाम्रो मान्छेहरू दुई चार रुपियाँमा बिक्री भएर आज यस्तो काम गर्दैछ, त्यसको लागि सुमिटी मुक्ति मोर्चाले यो व्यक्तिहरूलाई हामीले सोकस नोटिसहरू पठाउँदैछौँ यहाँ कमिटीको मान्छेहरू है। र अर्को कुरा आदिवासी अल गोर्खा आदिवासी अल गोर्खा आदिवासी प्रान्तीय परिषद कमिटी ढल्यो तेलङ्गानाबाट सुरु भएको हो, तेलङ्गानामा यसको फर्मेसन भयो र त्यहाँनिर तेलङ्गानाको कमिटीहरूको भनाइमा राजेश सिंह कसरी एक हप्ताभित्रमा चिफ एडभाइजर भयो यो कमिटीको भनेर उहाँहरूले भन्दैछ, र पावेल राई प्रेसिडेन्ट छ र उहाँ चिफ एडभाइजर, दुईजनाले यो काम कसरी दार्जिलिङमा गएर गर्यो, पार्टी फुटाउने काम कसरी गर्यो, नोमिनेसन कसरी गर्यो भनेर उहाँहरू आफू खुसी काम गरेको हुनाले तेलङ्गानाबाट अखिल भारतीय गोर्खा आदिवासी विकास परिषदले 12 जनाले रेजिग्नेसन दिएर यहाँ मलाई पनि यहाँनिर पठाएको छ है। र उहाँहरूले यो प्रकारको दुष्कर्म कामहरू पहाडमा गरिरहेछ, पहाडवासी एकदमै होसियार बस्नुपर्छ।